वरिष्ठ हास्य कलाकार हरिवंश आचार्य सवारी दुर्घटनामा परेका छन्। बिहीबार दिउँसो आचार्यले चलाएको 12-13-12-29 नम्बरको कारलाई बसले ठक्कर दिएको थियो। सर्वोच्च अदालत अगाडि उनी चढेको गाडीलाई बसले ठक्कर दिएको थियो। दुर्घटनापछि हरिवंश सकुशल रहेका छन् भने उनको गाडी क्षतिग्रस्त भएको छ। एकजना व्यक्तिले 81 बाटो काटेपछि अकस्मात ब्रेक लगाउँदा दुर्घटना भएको बताइएको छ।